प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त प्रयासबाटै भौगोलिक अखण्डता स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने बताएका छन् राष्ट्रियताको रक्षा र कोरोना नियन्त्रणमा दलहरू एकजुट हुनु गर्वको विषय भएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ हाम्रा पुर्खाले लडेर देश बचाए आज हामी अडै मात्र भौगोलिक अखण्डता स्थापित गर्न सक्छौँ प्रतिनिधि सभाको बैठकमा बुधबार विनियोजन विधेयकबारे सांसदहरूमा प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले भने उनले नयाँ नक्सा अनुसार संविधानको अनुसूचीमा रहेको नक्सा सच्याउन दलहरू एक ठाउँ उभिएर राष्ट्रिय एकताको सन्देश दिएको धारणा व्यक्त गरेका छन् अप्ठ्यारो बेला राष्ट्र एक हुने एकताबद्ध प्रदर्शन हुने नेपाली चरित्र प्रकट भएको छ उनले भने हाम्रो भूमिमाथि न्यायोचित हक स्थापित गर्ने साझा प्रयास हो भन्ने स्पष्ट भएको छ उनले नयाँ नक्सा जारी गर्ने विषयको जस पाइँदैन कि भन्ने चिन्ता कसैले पनि नगर्न आग्रह गरेका छन् यसमा हामीले कसले जस पाउला कि कोही छुट्ला कि भन्ने चिन्ता नगरौँ उनले भने सबैले सर्वसम्मत पारित गरे सबैको भोट दिए सबैका मन एक ठाउँ छन् भन्ने प्रष्ट स्पष्ट सन्देश हुन्छ उनले नयाँ नक्सा जारी गरेकोमा कसैले जस लिने वा श्रेय लिने विषय ठुलो नभएको पनि स्पष्ट पारेका छन् जनस्तरबाट यो विषय उठेको छ अध्ययन अनुसन्धानकर्ताले तथ्यहरू खोजिरहेका छन् प्रकट भएका छन् उनले भने यसमा कसैले जस लिने श्रेय लिने कसको देवकत्वकरण गर्ने भन्ने होइन देशको साझा भावना हो प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर्नु नै समाधान भएको बताएका छन् भारतसँग राजनीतिक र कूटनीतिक वार्ताबाट समाधान खोजिने उनको भनाइ थियो समाधान भनेको भारतले हाम्रो भूमि फिर्ता गर्नुपर्छ प्रधानमन्त्री ओलीले भने उनले नक्काली नदी वा खोल्सा देखाएर अरूको भूमि कब्जा गर्नु उचित नभएको तर्क गरेका छन् 1961 हामीले भोग चलन गरिरहेको भूभाग भारतले 2062 सेना राख्यो उनले भने यो कार्य उचित भएन हाम्रो भूमि फिर्ता हुनुपर्छ त्यसका लागि वार्ताबाट समाधान होस् भन्ने पक्षमा हामी रहेका छौँ नेपाल भारत सीमा विज्ञहरूले तयार पारेको प्रतिवेदन भारतले नबुझ्नु दुःखद भएको उनले उल्लेख गरेका छन् भने हाम्रा तर्फबाट हामी त्यो प्रतिवेदन बुझ्न तयार छौँ भारत पनि तयार हुनुपर्छ प्रधानमन्त्री ओलीले भनेका छन् उनले नेपाली जनतामा रोग विरुद्ध लड्ने प्रतिरोध क्षमता राम्रो भएकै कारण कोरोनाले कमै मात्र क्षति गरेको दावी समेत गरेका छन् काङ्ग्रेस सांसद गगन थापाले नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने प्रधानमन्त्रीको भनाइबारे प्रश्न गरेका थिए एकजना माननीयले नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भनेको रे ओलीको प्रति प्रश्न गर्दै भने भर्खरै सुन्नु भएन मैले भनेको ओलीको जवाबसँगै बैठकमा हाँसो छाएको थियो आफ्नो दावी पुष्टि गर्ने क्रममा उनले नेपालको भौगोलिक बनावट खानपिन रहनसहन नै रोग प्रतिरोध क्षमता विकासका कारक भएको औलाएका छन् यहाँको माटो श्रमिक हुन्छ चिसो भए यासा गुम्बा हुन्छ जडीबुटी औषधि हो हिउँबाट पग्लिएर बग्ने पानीमा अनेकौँ मिनरल तत्त्वहरू हुन्छन् उकाली ओह्राली गर्ने जहाँ योग र व्यायामको परम्परा छ उनले देशको बखान गर्दै भने मरुभूमिबाट आउने तातो हावा हिमालयमा ठोकिँदा चिसो हुन्छ उनले नेपालमा खाना अनिवार्य मानिएको बेसार अदुवा जिरा प्याज लसुन जस्ता मसला औषधिजन्य भएको उल्लेख समेत गरे भने हरेक दिन औषधिजन्य खाएर ज्यान बनाएको नेपालीको प्रतिरोध क्षमता राम्रो छ उनले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको अभिव्यक्तिप्रति निन्दा समेत गरेका छन् योगीले गत साता नेपालको नयाँ नक्सालाई लिएर धम्की दिएको भन्दै नेमकिपाका प्रेम सुवालले प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए धम्काउन खोजेको भए उचित होइन ओलीले भने नेपाल हेपिने तयार छैन धम्काउन खोजेको भए निन्दनीय कार्य हो प्रधानमन्त्री ओलीले भनेका छन् ओलीले गणतन्त्रको विरोध गर्न राष्ट्रपतिमाथि अनावश्यक लाञ्छना लगाउने गरिएको भन्दै आपत्ति समेत जनाएका छन् उनले राष्ट्रपति कार्यालयमा कुर्सी कार्पेट किन्ने कुरा राष्ट्रपतिलाई थाहा नहुने बताए राष्ट्रपति संस्थालाई दलगत रूपमा हेर्न नहुने उनको भनाइरहेको थियो उनले कोरोना रोकथाम नियन्त्रण र उपचारमा भएको खर्चभन्दा कोरोनाको चिन्ता गर्न आग्रह समेत गरे काङ्ग्रेस सांसदको कोरोनाका नाममा भएको 10 अर्बको हिसाब किताबबारे प्रश्न गरेपछि ओलीले जवाफ दिएका हुन् सरकारको वार्षिक प्रतिवेदन महालेखा परीक्षणको वार्षिक प्रतिवेदन लगायतका सरकारी प्रक्रिया र संरचनाबाट हर हिसाब आउने उनको भनाइ थियो उनले अनावश्यक शङ्कर टिप्पणी नगर्न समेत सांसदहरूलाई आग्रह गरेका छन् स्थानीय तह र प्रदेशले अहिले कसरी धान्नुभएको होला भनेर चिन्ता गरौँ उनले भने उहाँहरूको भावनामा चोट पुग्ने गरी शब्दावलीको प्रयोग नगरौँ राष्ट्रमाथि आपत आएको बेला कसैले भ्रष्टाचार गर्छ भने स्वीकार्य नहुने
प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले कोरोनाबाट संक्रमित भएकाहरू 85% भारतबाट आएका नेपाली नागरिक रहेको पनि उल्लेख गरेका छन्। भारतबाट रेलगाडीबाट खाँदिएर आउनेहरूमा अझ संख्या बढ्न सक्छ। उनले भने दैनिक 7-10 हजार नेपाली भारतबाट आइरहेका छन्। दैनिक 4,500-5,000 परीक्षण गर्ने सामर्थ्य रहे पनि त्योभन्दा बढी संख्यामा भारतबाट नेपाली नागरिक आइरहेकाले सबैको परीक्षण गर्न नसकेको ओलीको भनाइ थियो। उनका अनुसार आधुनिक प्रविधि युक्त मेसिन र किट किन्ने तयारी छ। प्रदेश र स्थानीय तहमा पठाइएका केही पिसिआर मेसिन जडान र परीक्षणमा कमजोरी देखिएको उनले स्वीकार गरेका छन्। उनले थप मेसिन आएपछि समस्या सहज हुने पनि उल्लेख गरेका छन्। उनले कोरोना विरुद्धको लडाई कुनै एक दल र सरकारको नभई देशकै साझा शत्रुका रूपमा बुझ्न आग्रह समेत गरे। यो महामारी दलको विषय होइन, मानवीय रूपमा बुझौँ। उनले भने सत्ताधारी दलको मात्र विषय होइन, साझा विषय हो, त्यसै गरी लडिरहेका छौँ। उनले सरकारको महत्त्वपूर्ण ध्यान कोरोना नियन्त्रण रोकथाम र उपचारमा रहेको पनि उल्लेख गरेका छन्। भने यो विषय हाम्रो सामाजिक जनजीवन अर्थतन्त्र र विकासलाई समेत प्रभावित पारेको छ। प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक वार्षिक बजेट बहुमतले पारित गरेको छ। बजेटमा आश्रित आर्थिक विधेयक राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत संशोधन विधेयक भने पारित हुन बाँकी नै छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यही जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 15,74,64 करोडको बजेट पेश गरेका थिए। सरकारले माध्यमिक शिक्षा परीक्षा एसई रोक्ने निर्णय गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 त्रासका कारण स्थगित भएको एसईई परीक्षा रोक्ने निर्णय बुधबारको मन्त्री परिषद बैठकले गरेको हो। बुधबारको मन्त्री परिषद बैठकले हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने गरी एसईई परीक्षा रोक्ने निर्णय गरेको हो। बैठकले लकडाउनको मोडालिटी परिवर्तन गर्दै कोरोनाको अवस्था सामान्य भएका ठाउँमा जोर बिजोर प्रणालीमा गाडी चल्न दिने निर्णय समेत गरेको छ। सँगै पसल दिने निर्णय समेत भएको एक मन्त्रीले जानकारी दिएका छन्। सरकारले बुधबार राति ढिला सकिएको मन्त्री परिषद बैठकका निर्णय बिहिबार पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी गरेको छ।